पाल्पाको जोरथारा भन्ने स्थानमा बाटो भन्दा तल खसेको साथै चालक घाइते अवस्थामा हुनुहुन्छ यसमा पनि फेला परेको छैन भन्ने चाहिँ सूचना प्राप्त भएसँगै हामी प्रहरीचौकी प्रवासबाट प्रहरी खोटेर घटनास्थलतर्फ उद्धारको लागि जाँदैछौँ त्यस स्थानको ताजा जानकारी म तपाईँहरूलाई अपडेट गराउनेछौँ चालकलाई केही नहोस् हाम्रो भन्ने कामना रहेको छ हामी नयाँ जरथरा भन्ने स्थानमा चाहिँ लगभग पुगिसकेका छौँ लगभग 14 किलोमिटर जति बाटो चाहिँ हामीले पार गरिसकेका छौँ अझै पनि चालक चाहिँ बाटोभन्दा तल नै हुनुहुन्छ भेटिनु भएको छैन भनेर चाहिँ स्थानीयले खबर गर्नुभएको छ पुग्दैछौँ हामी उहाँको चाहिँ स्वास्थ्य स्थिति कस्तो छ त्यो हामी तपाईँलाई जानकारी गराउनेछौँ कहाँनिर यसले यसले हात दिइरहेको छ यसले ओहो यस्तोबाट हो अगाडि पाल्पाको जोरधारामा एकजना पाल्पाकै प्रकाश भन्ने व्यक्ति चाहिँ बाइक रोकेर पिसाब फेर्ने क्रममा सडकबाट निकै तल खस्नु भएको भन्ने चाहिँ सूचना प्राप्त भएको छ स्थानीयले हामीले सहयोग गर्नुभएको छ उहाँलाई लगभग 100 मिटर तल आएर हामीले खोतलास गर्दा पनि फेला पार्न नसकेको अवस्था हो यतिखेर हामी जाँदैछौँ उहाँ कस्तो अवस्थामा हुनुहुन्छ कहाँनिर हुनुहुन्छ हामी उहाँलाई चाहिँ निकै घुमाउरो बाटो चाहिँ जाँदैछौँ जहाँसम्म फेला पार्नेछौँ उहाँको अवस्था कस्तो छ हामी खोतलासका लागि तिनौ गाउँपालिका वडा नम्बर 5 हाम्रो एउटा सदस्यज्यू मानबहादुर दरलामी सर पनि हुनुहुन्छ मदन पोखराबाट सुशील रेग्मी साथसाथै अन्य दाजुहरू पनि हुनुहुन्छ हामीले चाहिँ सकेसम्म उहाँलाई चाहिँ सफल उद्धार गर्ने जमर्को गर्दैछौँ हेरौँ के हुन्छ बाँकी म तपाईँहरूलाई उहाँलाई भेटिसकेपछि जानकारी गराउनेछु बिस्तारै नातिर आउनु है तपाईँहरू ओहो नि मोबाइलको फ्लास सकि छैन हजुर ए भन्दै हुन्छ यस्तो यस्तो मान्छे खोतलास गर्दैछ प्रहरी आइपुगेछ स्थानीय जनप्रतिनिधि हामी सबैजना छौँ ला म त सबै उतै छोड्दै नि दाइरीहरू त भाइ होइन रेडियोमा फोन गरेर 570-91-508 फोन गरेर टिपट लिन भन्नु न 91-508 हजुर हजुर हामी सिधै खोलामा गएर माथितिर चढ्ने कि त्यही गरौँ कि है त्यो कहाँ खोलामा पुग्ने बाटो हो यो ए हजुर सिधै तल जाँदैछौँ एकदमै घाँसै घाँस छ कुनै कुरो छ ठाउँमा ओहो यो त पुरै भिड रहेछ नि त यहाँ त लो है अड्डे र है यो खोला पारी हो क्या यो यहाँ तल त हेर्नु पर्दैन नि पुरै भिरालो छ त अनि ठाउँ त यार यहीँ तल सकियो यार त्यो कोनी भाँचेको हो यो यहीँ आउनु यहीँ यो हुनुपर्छ जहाँसम्म यो त आलै छ यार के होइन यार यो त भर्खरै भाँचेको हो नि यी रगत लाग्छ यार यी हो ल यतैबाट झर्नु ल यहीँबाट आउनु यहीँबाट मान्छे ए यहाँ तल छ मान्छे ल आऊ मान्छेलाई केही भएन यार थपाएको बसेछ यार मान्छे त केही भएन
Oh, Taju. Halo. Oh, Taju. Oh, Tai. Eh, yang dah. Ama, yang ni deh. Ha? Yang deh. Kita motor unun saya, mata. Hello, Tai. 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 Oh, Taju. Kita betul balai. Mata. Oh my god, yo tadi dheri moto hununcha isle chha chha yo ni sun dai sir phone garam phone garam phone garam hami chai waha ko sath ma bhako purse chai check gardai chhau kasma na tini hai tapai ko kei chalai dinna go nagad ru 2000 yo kati ho 500 aru chuta tanchun cha Prakash Thapa sangha number 5 Rubandei Itu ini saya itu mana? Plus ke ATM harusnya. Yo tadi mulai sekitar sekitar, mulai sekitar sekitar berakhir. Yo istri saya punya batin cak kiar. Dai ulto ulto, teh sari aina. Amit saya uhan lah ya, bu istri saya marah hera. Upah cerca lagi lihat jadi. Yo, orang masih susah kevin lagi naik amle. Halo. Halo. Azur, kau belum boh. Eh, kipu bano ta? Ya tolong kasih kya. Ini bano kipu bano ni, mau prodi bol deh sih. Cuma aja lah phone kasih. Tapi, tapi kunthah mau? Burul kunthah mau? Songkar Nagar ogan, kasih lah kipu ni na bani kena. Tapi kau bawa sih, lot nu bawa, atin pori na, mau perwas kau prodi oh, eh. Wah, alih keti batu, anda tolong khususnya baris. Ambil besar kau, korban hospital melihat jantan. Tapi lihat mami, bau itu kosong. Alhamdulillah, jadi anak tadi kau na mati kau na, aku mau. Korban, tes tu hati ni kau nasi. Mati rau no, aku nu poru ni, aku nu poru. Korban, korban thasa aja lah. Tapi kau bawa phone langsung saja. Mereka udah nomor tipu tu. Antara nabi 570. Eka nabi 508. Eh, ini, ini. Antara nabi 570. 00017. Tahu dah 017. Mana dance tu? Ajar. Badam tu lah. Problem. Oh, mila. Ah, wah, tu jangan. Nanti kan ada tapak bawa. Walau saya di mobile, walau saya tapak bawa. Nah, alih keti. On concession. Jadi perhitungan guna bahaya. Walau tak selaksa. Tora awun sahi. Tapa ur awun sahi. तो मम्मी लाई ये तो होती देरे तो दीदी बहने और सुन बने थे कि आठ तीनों सक्षम नाती का ना भाई ता पुला बर्दम पुला बर्दम यहाँ को इस्तानी दाई रुखाई रा मान्दे मान्दे वो आप नहीं होगे इस्तानी दाई है ना वाले तो राम से ए ए यहाँ कौन बर्दम था पुला बर्दम नहीं किसी का नहीं बेना वो बेना हमने तो वाले स्टेट यहाँ हमरो स्थानीय सर लेबन बनों ना हमें तेर से ले रहा हूँ समसर वहीं तला उड़ा कार्ले को पुल मार दूँ उनसे सर हमने टाइम लग सकला आज रुपीस तारे यार सर हाँ ना उसमें लाने कर बैंड में आज सर सर आई आई बोले सर बाकरे हमले स्टेशन में रखे रहे वाला स्टेशन में रख दिया समसर अब यहाँ बड़ा Last, ini besar ini jangan. Wah, mana ini ada? Hey, nanti nih, hey, nanti nih. Udah tiada sih dah. Udah tiada sih. Oh, yes, oh, yes, sorry. Yang berciri yang serbandin ni apa? Hey, eh, orang ni boleh. Yo, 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 फिर आवाज पसर साइड मांझो लाइट इन लल लल ओए तो साइड में आओ और साइड में आओ ना साइड में नमस्ते साइड में मुलायम इस तरह से पोषण करें दे मुनेस बोले जाओगे सर हमने सही स्थानीय को तिसेगरी प्रारी को सायुग माँ वहाँ ले सही स्टेशन में हाले रहे इधर एकदम ही जंगल को बाटो अब ठहरो बाटो सर वहाँ ले सही �
Highway mah log vlog nikal deh som, ya aku istana ini dayor lek, tapi saya gomeng banget sih. Manusia itu memang motor bawa karena ini amlah itu am garu bawa. Nikal lagi. Eh, sobat hat logo mana? Dongan ya mana? Mulai bonek ya. Tapi macet, mati. Hat logo mana ya?
लुम्बिनी मेडिकल कलेज है त यो चाहिँ प्रवास पाल्पा म अलि चिसो चिसो भयो खोलामा डुबियो झन्डै झन्डै पुरा भन्दा माथि माथि चाहिँ त्यो के भन्छ पानी आउने खोले खोल खोल माथिसम्म आएको त्यो नराम्रो भयो छ टोपी त राम्रोसँग लाउनु पऱ्यो नि त होइन दाइको अवस्था सुधार छ है त